माथि फोटो खिचिदिन्छु ल। हाम्रो भाइ उत्रिँदैछ यहाँबाट। लड्नु चाहिँ नलड्नु। ल यहाँबाट मरिन्छ कि बाँचिन्छ हामी फाल्यो है गाइस। सक्सेस गाइज हामी यति माथि आइपुगेको छौँ। हाम्रो यो चाहिँ हो के हो यो माई। हामी यहाँ बेता जाँदैछौँ अझै। हामी चाहिँ ऊ पर ओडाको हेर्नुहोस् खाल्टा। खै बाटै कन्फ्युज भएर यसमा हामी अघि हामीले लोथर्के देखेको थियौँ। अहिले हामी बाँदर यहाँ आयो। हाम्रो जाँदैछ बाँदर कालो ढेँडो कहाँको दाइने साइडतिरको ऊ धारी यता यो धारीको सिधा यो ऊ यहाँनिर रहेछ। यता यो राम्रै हलाउँदैछ। ओए के पक्दै आउँछ हान्छ त्यो जङ्गली बाँदरले। ल गाइस हामी चाहिँ अहिले बसिरहेछौँ तकाइ मार्दै। हामी चाहिँ यताबाट आएको त्यो बाटो यताबाट हिँड्दै हिँड्दै बाइकमा चाहिँ अलिक बाटो खत्तम रहेछ कि त्यही भएर यता ऊ पर एउटा होमस्टे छ ऊ यहाँ पर। यता कहाँ छ क्यामेरा देखेन। यस्तो छ हाम्रो खोला न जङ्गल नाला। कस्तो लागिरहेछ सर? दामी लाग्यो दामी दामी। हेर्नुहोस् यस्तो मिहिनेत गरेर आएको छौँ कि भिडियोमा सब्सक्राइब चाहिँ मान्छे युट्युबमा भएन नि 1 मिलियन पुऱ्याउनु पऱ्यो। भाइरल गर्नु पऱ्यो होइन। भाइरल नहीं हुआ तो फिर क्या होगा? क्या होगा भैया? मार पड़ेगा मार। कितना मार? बहुत मार्न। यहाँ पनि एउटा के छ कुनै। अब हामी फेरि जाँदैछौँ। हाम्रो गन्तव्य अब नजिक नजिक आइपुगिसकेको छ। हामी जाँदैछौँ हिँड्दैछौँ। यहाँ दामी भ्युजहरू छ हेर्नुहोस् यस्तो छ है। यो सलकपुर हो सलकपुर होइन नझुक्किने होला। यो चाहिँ हाम्रो सुरुङ्गादेखिको माथि हाम्रो झन्डी डाँडा जाने बाटो हो। तपाईँहरू नझुक्किनु होला। बाटो चाहिँ यस्तो पहिरो ठाउँ पहिरो पनि गएको छ। धेरै ठुलो पहिरो गएको छ। यो पहिरोमा चाहिँ कतिजना मान्छेहरू पनि मऱ्यो होला होइन। हेर्नुहोस् है यो पहाड माथि छ कि अब यता छ थाहा छैन कहाँ हो होइन। हामी पनि फर्स्टचोटि आएको। अगाडि यत्रो बेरमा बल्ल बल्ल एउटा घर देखिरहेको छ।